हेलो एभ्रिवान, नेपाल अनलाइन स्कुलमा तपाईहरुलाई स्वागत छ। भाइ बहिनीहरु, आज हामीहरु पढ्न जाँदैछौँ क्लास 1 को माई इंग्लिश बुक। ओके, माई इंग्लिश बुकमा चाहिँ हामी आज पढ्दैछौँ लेसन 43। लेसन 43 मा हामी अल्फाबेट्सहरु पढ्दैछौँ हैन। युनिट 2 रहेको छ हाम्रो। हामीले आज भने क्यापिटल लेटरको एन र स्मल लेटरको एन, एबीसीडी अल्फाबेटको हैन लेटर्सको। त्यसपछि अनि हामी दुई चारवटा शब्दहरु पनि बनाउने छौं। ओके, ल अब ध्यान दिएर हेर्नु होला है त आफ्नो कपीमा अथवा मैले यहाँ भनेको कुरामा पनि। क्यापिटल एन हामीले यसरी एउटा दुईटा तीनटा यो यसरी धर्को बन्छ। यो भयो क्यापिटल लेटर, क्यापिटल लेटर, क्यापिटल लेटर। ओके, जति धेरै घरमा बसेर प्र्याक्टिस गर्नुहुन्छ आफ्नो कपीमा त्यति धेरै तपाईलाई आउँछ है सजिलै। यो भयो हाम्रो स्मल लेटर, स्मल लेटर। ओके, बुझ्नुभयो नि। यो रहेछ हाम्रो क्यापिटल लेटर, यो रहेछ हाम्रो स्मल लेटर। बुझ्नुभयो तपाईहरुले? हाम्रो क्यापिटल लेटरको एन र स्मल लेटरको एन। ध्यान दिएर सुन्नु होला है त। ए बी सी डी ई एफ जी एच आई जे के एल एम एन। एन हैन त हामीले आज पढ्ने? यस, बुझ्नुभयो नि। यतिसम्म हामीले पढिसकेका छौँ भनेदेखि आज हामी एन पढ्न जाँदैछौँ। लिसन एन्ड से भनेको छ। लिसन एन्ड सेमा चाहिँ हामीले अगाडिको भिडियोहरुमा पढेको कुराहरु यहाँ अलिकति सानो सानो शब्दहरु राखेको छ जुन हामीले उच्चारण गर्नुपर्ने छ म सँगसँगै। ओके, एम आई एल के मिल्क, मिल्क माने दूध, तपाईहरुलाई थाहा नै होला। एम आई एल के हुन्छ? मिल्क। एम फर्स्टमा आएको भएर स्मल लेटरबाट सुरु भएको छ सबै हैन। एम फर्स्टमा आएको भएर के भयो? एम फर मिल्क भयो। जे ए एम जाम, जे ए एम जाम, जाम भनेको ब्रेडमा लगाएर खाने, रोटीमा लगाएर खाने हैन, फ्रुट्स जाम हुन्छ। जे फर जाम, बुझ्नुभयो नि, किनकि जे फर्स्टमा आएको छ। एम आई एल एल मिल, एम आई एल एल मिल। हेर्नुहोस् त, स्मल लेटरको एन एम अनि त्यसपछिबाट सुरुमा एमबाट सुरु भएको भएर एम फर मिल भयो। बुझ्नुभयो नि। अर्को रहेको छ एम ए के ई मेक, फर्स्टमा एम आएको हुनाले एम फर मेक, मेक, मेक माने बनाउनु गर्नु भएले हैन। लुक एन्ड डिस्कस भनेको छ हामीलाई। यो फोटोमा हेरेर चाहिँ पिक्चरको आधारमा चाहिँ हामीले केही कुराहरू बुझ्नु पर्यो है त। हामीले फोटोमा के छ भनेर हामीले यसो अलिकति एनालाइसिस गरौँ है त। एउटा रुख छ, ट्री हैन त। त्यसपछि नर्स छ यहाँनिर हैन। त्यसपछि के छ? नर्सको चाहिँ लास घाँटीको सुनको सिक्री नै लगिदिएछ। कसले त? चराले, बर्डले हैन त, बर्डले लगिदिएछ। त्यसपछि एउटा सानो बोयले चाहिँ के गरेको छ त? योनिर नेट लगेर चाहिँ यसरी ताना लागिरहेको छ हैन त। यतिबाट हामीहरू बुझ्न सक्छौँ। एन फर के भयो? नर्स भयो। एन फर के भयो? नेस्ट भयो। एन फर के भयो? नेकलेस भयो। ओके, ल अब हामी हेरौँ है त। लिसन एन्ड से भनेको छ। लिसन एन्ड सेमा के रहेछ त? एन फर नोज, एन फर नेस्ट, एन फर नाइन, एन फर नेट। बुझ्नुभयो नि। अब यहाँनिर स्मल लेटर हो यो चाहिँ। यिनीहरू सबै के हो त? स्मल लेटर हो। अब स्मल लेटरको हामीले चाहिँ कसरी लेख्छौँ भनेदेखि हेर्नुहोस् है ध्यान दिएर। तपाईहरुले कसरी लेख्छौँ त? एन यसरी लेख्छौँ। कसरी? सिधा धर्को अनि यस्तो, सिधा धर्को अनि यस्तो, सिधा धर्को अनि यस्तो। बुझ्नुभयो नि तपाईहरुले? यसरी तपाईहरुले एन लेख्नु होला। लेखौँ है त अब हामी यहाँनिर। ओके, हेर्नुहोस् तपाईहरु पनि। एन ई टी नेट। फोटोमा के छ त? हाम्रो चित्रमा नेट छ, जाल, जाल हैन। त्यसपछि अर्को रहेको छ हाम्रो नेट भनेको जाल भयो हैन। अर्को रहेको छ नोज, एन ओ एस ई नोज। अर्को रहेको छ एन ई एस टी नेस्ट, एन आई एन ई नाइन। अब हेर्नुहोस् त तपाईहरुले NINE युज गर्दाखेरि 9 भनेर लेख्दाखेरि हामीले अगाडिदेखि त धेरै भिडियोहरू पढिसकेका छौँ हैन त। त्यहाँ मध्येमा हामीले के पढिसकेका छौँ त? ABCDE पनि हामीले पढिसकेका छौँ, FGHI पनि हामीले पढिसकेका छौँ। त्यही भएर कहिले लेखेँ मैले यहाँनिर 9 कसरी लेखेँ त? NINE 9 लेखेँ। अब नेटको एन पनि आज हामीले सिक्यौँ, ई हामीले पढ्न सिकिसकेका छौँ हैन त। यसरी नै तपाईहरुले पनि लेख्नु होला अनि त्यसपछिबाट पढ्न सक्नुहुन्छ। अब अहिले सबै स्पेलिङ प्लस या सबै याद गर्न त अहिलेको त सक्नुहुन्न। तपाईहरुले पनि प्र्याक्टिस गर्नुपर्छ हैन त। प्र्याक्टिस गरेपछि नै तपाईहरुले सिक्नुहुन्छ।
त्यही भएर चाहिँ अब हामीले स्मल लेटरको एन बनाउँदाखेरि स्मल लेटरको एन यसरी लेख्न पर्यो, यसरी लेख्न पर्यो होइन त। अनि फर्स्टमा एन आएको छ भनेदेखि वर्डमा चाहिँ हामीले त्यसलाई एन फर नेस्ट, एन फर नोज, एन फर नेट, एन फर नाइन भनेर बनायो। ओके, यसलाई फेरि तपाईँहरूले क्यापिटल लेटरमा यसरी लेखेर पनि बनाउन सक्नुहुन्छ है। एन फर नोज, एन फर नेस्ट, ओके, एन फर नाइन, एन फर नोज। ओके, तपाईँहरूले यसरी पनि बनाउन सक्नुहुनेछ। अब यहाँनिर कलर्स भनेको छ, हामीलाई कलर भन्नुपर्ने छ। एनबाट चाहिँ हामीलाई कलर अब नेट बनाउन सिकाएको छ होइन। तपाईँहरूले आफूले घरमा बसेर प्र्याक्टिस गर्नु होला। यो फर्स्ट एन यसरी लेख्नुपर्ने छ, क्यापिटल एन। यसको आधारमा चाहिँ हामीले बनाउन सक्छौँ भनेर दिएको छ। यसरी लगेको छ होइन, त्यसपछि यसरी लगेको छ। त्यसपछि तपाईँहरूले बस के गर्नुपर्ने छ त, यहाँबाट चाहिँ यसरी लगेर जोड्नु पर्यो होइन। त्यसपछि यहाँ डन्डी जस्तो बनाउनु पर्यो, सानो डन्डी जस्तो समाउनको लागि। अनि त्यसपछि तपाईँहरूले धर्को तान्नुभयो भने नेट भइहाल्यो। कति सजिलो छ बनाउनको लागि। ल हेर्नुहोस् त नेट। यसरी नै तपाईँहरूले पनि घरमा बसेर प्र्याक्टिस गर्नु होला जालो बनाउनको लागि। ओके, अब कलर भर्नु भनेको छ यहाँनिर। म कलर भरिदिन जाँदैछु, तपाईँहरू पनि घरमा बसेर कलर भर्नु होला। ओके भाइ बहिनीहरू, ल मैले अहिलेलाई यो कलर राखिदिएको छु यहाँनिर। तपाईँहरूले पनि आफ्नो घरमा कस्तो किसिमको कलरहरू छ यसो हेरेर राम्रोसँग भर्ने कोसिस गर्नु होला। यो कालो धर्कोभन्दा बाहिर जानु हुँदैन है। कलर गर्दाखेरि जहिले पनि हामीलाई एकदम मिलाएर भर्नुपर्ने हुन्छ। कालो धर्कोबाट राम्रो बाहिर गइदियो भनेदेखि राम्रो हुँदैन, हाम्रो भनेअनुसार एक्जाममा नम्बर आइदिँदैन होइन। त्यही भएर मिलाएर गर्नु होला ओके कलर चाहिँ। ल यसरी नै तपाईँहरूले फेरि यसमा पनि गर्न सक्नुहुन्छ होइन त। यसमा पनि गर्न सक्नुहुन्छ। मैले सेम कलर लगाएँ होइन, तर अलिकति च्याडको कलर चेन्ज गर्न पनि सक्थेँ मैले। तपाईँहरू भने कलर चेन्ज गरेर स्विट बनाएर बनाउनु होला, घरमा प्र्याक्टिस गर्नु होला। क्यापिटल एनबाट चाहिँ नेट बनाउन सकिन्छ। ओके, यो के हो त, नेटको फोटो हो। बुझ्नुभयो नि। यसरी कलर चेन्ज गरिदिनु होला। यसमा चाहिँ माथि भएको कलर नै हामी राखिदिउँ होइन। ल यसरी नै तपाईँहरूले पनि एन फर नेट बनाउन सक्नुहुनेछ। नेट भने जालो। ओके, ल क्यापिटल एनबाट कसरी त, यस्तो यस्तो यस्तो, यो भयो क्यापिटल एन। यहाँबाट चाहिँ नेट बनाउन सक्नुहुन्छ। बुझ्नुभयो नि। यसरी लगेर यसरी लिएर आएर त्यसपछि यसरी लगेर यसरी यसरी तपाईँहरूले पनि धर्को तारेर बनाउन सक्नुहुनेछ। ओके, ल तपाईँहरूले आफ्नो कपीमा प्र्याक्टिस गर्नु होला है त भाइ बहिनीहरू। फाइन्ड एन्ड ट्रेस द वे। हामीलाई चरा यहाँ देखाएको छ। चराले अन्डाको यहाँ गुडसम्म चाहिँ नेस्टसम्म चाहिँ कसरी पुग्छ त्यो हामीलाई एरो गरेर जानुपर्ने छ। ओके, यहाँबाट सुरु गर्नुपर्ने छ हामीलाई। हेर्नुहोस् है त, अब कहाँबाट जान सक्छौँ त हामी, कहाँबाट जान सक्छौँ। फर्स्टमा म यहाँबाट ट्राई गर्दैछु है त। ओके, यहाँबाट मैले ट्राई गर्दैछु। ध्यान दिएर हेर्नु होला तपाईँहरूले पनि है के भाइ बहिनीहरू। यसरी हेर्नुहोस् है त। एनबाट जाने हामी ट्राई गर्दैछौँ। म चाहिँ एनबाट जाँदैछु होइन। यसरी गएर फेरि यसरी आएर यसरी गएर यसरी आएर यसरी गएर फेरि यसरी आएर अनि यहाँबाट यहाँसम्म एन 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 हुँदै आएको छ कि क्यापिटल एन हुँदै। तपाईँहरूले पनि यसरी नै भर्न सक्नुहुन्छ। मैले अलिकति बुझ्नको लागि अलिकति डार्क कलरमा गर्न जाँदैछु। हेर्नुहोस् है त। ल यसरी गर्नु पर्यो, बुझ्नुभयो नि। ओके, ल कलर बढ्दै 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 आउनु होला। क्यापिटल एन भएकोतिर आउनुभयो भनेदेखि टक्क अन्डाको चराको अन्डासम्म तपाईँहरू आइपुग्न सक्नुहुन्छ। अब राइट भनेको छ हामीले एन कसरी लेख्ने त्यो लेखौँ है त। क्यापिटल एन कसरी लेख्ने तपाईँहरूको आफ्नो इङ्ग्लिस कपीमा कसरी लेख्नु पऱ्यो त, माथिको रातो लाइनदेखि तलसम्म सेकेन्ड लास्ट लाइनसम्म, त्यसपछि फेरि अर्को धर्को बाङ्गो, त्यसपछि फेरि सिधा। यो भयो क्यापिटल एन। अर्को भयो स्मल लेटरको एन भयो, यसरी भयो बिचमा गर्ने। यो रातो माथिको भागदेखि यो टिक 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 गरेको ठाउँमा चाहिँ एकदमै बिस्तारै स्लोली एकदम लाइटली समातेर गर्नु होला। स्मल लेटरको एन भयो, यो फेरि क्यापिटल लेटरको एन भयो, यो फेरि स्मल लेटरको एन भयो। कसरी लेख्नु तपाईँ क्यापिटल लेटरको एन तपाईँहरूले यसरी लेख्न सक्नुहुन्छ भनेदेखि स्मल लेटरको एन यसरी लेख्न सक्नुहुनेछ। ओके, यसरी नै प्र्याक्टिस गर्नु होला तपाईँहरूले। लेसन 44मा पनि हेरौँ फेरि क्यापिटल लेटरको एन कस्तो छ यहाँनिर छ होइन। यो भयो क्यापिटल लेटरको एन, यो भयो हाम्रो स्मल लेटरको एन। बुझ्नुभयो नि। रिड भनेको छ NJKML। तपाईँहरूले पढ्नुभयो त मैले भन्नुभन्दा अगाडि नै NJKML।
जस्तै हामीले यसलाई मिलाएर पनि पढ्न सक्छौँ है। जस्तै ABCDEFGHIJKL भनेर पढेको जसरी नै हामीले कसरी पढ्न सक्छौँ त IJKL छैन, M छ, N छ, सिरियल कति मिलाएर पनि पढ्न सक्नुहुन्छ। अथवा यहाँ सबै अल्फाबेट नहुनु पनि सक्छ होइन, तल उल्टो सिधा गर्दा पनि। त्यही भएर चाहिँ हामीले यहाँ जे लेखेको छ त्यही पढ्नु होला तपाईँहरूले पनि। N for nest, J for joker, K for king, M for man, I for ice cream. ओके सरी, L for lion, स्मल लेटर लेखेको छ यहाँनिर। N for nest, J for joker, K for king, M for man, L for lion. ल त्यो त हामीले पढ्यो। लुक एन्ड से भनेको छ हामीलाई यहाँनिर। अब यहाँनिर चाहिँ हामीले के गर्नु पऱ्यो, क्यापिटल एन पनि बनाउनु पऱ्यो, स्मल एन पनि बनाउनु पऱ्यो। स्मल एनको त हामीलाई दिएको छ फर्स्ट लेटर एन भनेर, यसरी दिने बित्तिकै के छ त हाम्रो यो एन फर भन्न सक्छौँ, किनभने फर्स्टमा एन आएको छ हामीलाई सेन्टेन्समा, सरी वर्डमा होइन त, हाम्रो शब्दमा। त्यही भएर हेरौँ है त। एन फर नोज, एन फर नेस्ट, एन फर नर्स। ओके अब यसमा हामी क्यापिटल लेख्नु के गर्नु पऱ्यो, एन फर नोज लेख्नलाई NOSE नोज क्यापिटल लेटरको भयो। फेरि अर्को लेख्नलाई NEST नेस्ट, फेरि अर्को लेख्नलाई NURSE नर्स। यसरी चाहिँ हाम्रो क्यापिटल लेटर भयो। यो चाहिँ हाम्रो स्मल लेटरको भयो। भन्न खोजेको फर्स्टमा स्मल क्यापिटल लेटर छ भन्न खोजेको, सेकेन्ड थर्डमा त मैले भ्यालु त्यति धेरै इम्पोर्टेन्ट दिइनँ होइन। फर्स्टको लेटर चाहिँ क्यापिटल बनाएको छु है मैले यहाँनिर, बुझ्नुभयो नि तपाईँहरूले। एन फर नेस्ट, एन फर नोज, एन फर नर्स भयो। अब फेरि हामीले लेख्न सिकाएको छ, हामी लेखौँ है त। क्यापिटल लेटरको एन यसरी लेख्नेछौँ, यसरी, स्मल लेटरको एन यसरी, क्यापिटल लेटरको एन त्यो टिक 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 गरेको लाइनमा, टिक टिक गरेको लाइनमा चाहिँ त्यो तान्दै जानु होला है। जसरी लेखेको छ त्यसरी लेख्ने प्रयास गर्नु होला। तपाईँहरूलाई पनि धेरै प्र्याक्टिस गर्नु भने डेफिनेटली आउनेछ। एन फर नेस्ट, एन फर नेस्ट, एन फर नाइन, एन फर नेस्ट, N for nine, N for nest, N for nine, N for nest. Sorry, just a minute. N for nest, N for nine. Okay, ल तपाईँहरूले पनि यसरी नै गर्ने कोसिस गर्नु होला। अर्को रहेको छ हामीलाई कलर द पिक्चर द्याट बिगिन विथ एन। त्यस्तो कलरलाई पिक्चर गर्नु पऱ्यो जुन कलर जुन चाहिँ सरी भन्न खोज्छु, त्यस्तो पिक्चरमा चाहिँ कलर गर्नु पऱ्यो जुन पिक्चरमा चाहिँ स्मल लेटर यानि कि एनबाट सुरु हुन्छ। ओके ल हेरौँ है त। अब एन फर नोज, नोजमा पनि त हामीले कलर लगाउन सक्छौँ होइन त। नोजमा मैले कलर लगाएँ है त, मैले यतिको सिम्पल कलर लगाइदिएको छु। तपाईँहरूलाई कुन ठिक लाग्छ आफूलाई चोइस गरेर लगाउन सक्नुहुन्छ होइन। नोजमा पनि भयो। अब अर्को के छ हाम्रो, इगल छ, हुँदैन। नेस्टमा हुन्छ त, डेफिनेटली हुन्छ। फेरि नेस्टमा पनि हामी चिन्ह लगाउन जाँदैछौँ। ओके भाइ बहिनीहरू, लाइक दिस। ओके तपाईँले पनि गर्ने कोसिस गर्नु होला यसरी नै। यस भयो। अर्को रहेको छ हाम्रो पेन। पेन पछि बुक, यसमा पनि भएन, जगमा पनि भएन, नर्समा हुन्छ, नेस्टमा पनि हुन्छ। यहाँनिर हामी अब यसमा नेटमा जाउँ है त। नेटमा मैले ब्लू कलर लगाइदिएँ होइन। ओके भाइ बहिनीहरू, मैले नेटमा ब्लू कलर लगाइदिएको छु। तपाईँहरूलाई अब कुन चाहिँ ठिक लाग्छ आफ्नो चोइस गरेर लेख्न सक्नुहुनेछ, कलर लगाउन सक्नुहुनेछ। ओके ल मैले ब्लू कलर लगाइदिएँ। अर्को रहेको छ हाम्रो नर्स। नर्समा के फोटो छ त अघि हामीले हेरेको जसरी गर्न सक्छौँ है। यहाँ तपाईँहरूले जुन जुन फोटोमा देख्नुहुन्छ नि त्यही कलर लाउन सक्नुहुन्छ है, त्यसमा कुनै पनि किसिमको प्रब्लम छैन है यसमा चाहिँ। फेरि नर्सको फोटोमा के छ त, ओके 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 यस, हामी यसरी गर्न जाँदैछौँ। मैले आफ्नो चोइसले राखिदिएको छु है भाइ बहिनीहरू। मैले आफ्नो चोइसले राखिदिएको छु यहाँनिर। ल हेर्नुहोस् त ल भाइ बहिनीहरू, अब यति मात्र लगाइदियो होइन, किनकि सेतो नै ठिक छ एप्रोन नै नर्सको लागि त। हेर्नुहोस् है त। अब एन फर नोज, एन फर नेस्ट, एन फर नेट, एन फर नर्स। ओके एन फर नोज, एन फर नेस्ट, एन फर नेट, एन फर नर्स। मैले एनबाट अल्फाबेटबाट सुरु हुने उसमा चाहिँ मैले
कलर लगाएको छु, अरूमा लगाएको छुइनँ। ओके, अब यहाँनिर पढ्नु पऱ्यो हामीलाई। रिड भनेको छ, रिडमा के लेखेको छ त? FAN फ्यान, FAN फ्यान, फ्यान, फ्यान। ओके, MAN म्यान, MAN म्यान, NAIL नेल, NAIL नेल, NAIL नेल, HEN हेन, HAND ह्यान्ड। ओके, MAN म्यान, HEN हेन, HAND ह्यान्ड भयो। FAN फ्यान भयो पङ्खा, NAIL नेल भनेको त नङ भइहाल्यो होइन त भाइ बहिनीहरू। ओके, ल अब हामीलाई कपी भनेको छ, हामीलाई कपी गर्न पऱ्यो है त। एन कसरी लेख्ने, एल कसरी लेख्ने, एम कसरी लेख्ने र के कसरी लेख्ने भन्ने कुरा त तपाईँहरूले अलिकति याद नै होला। र सुरुमा लेख्दै हुनुहुन्छ भनेदेखि यहाँको हेरी लेख्नु होला। यदि त्यसपछि पनि धेरै राम्रोसँग आउँछ भनेदेखि नहेरिकन एदेखि एनसम्म चाहिँ लेख्ने कोसिस गर्नु होला के, घरमा बसेर। क्यापिटल, जस्ट अ मिनट, क्यापिटल एन, स्मल एन, क्यापिटल एन, स्मल एन, जस्ट अ मिनट, क्यापिटल एल, स्मल एल, क्यापिटल एल, स्मल एल, क्यापिटल एल, स्मल एल, क्यापिटल एम, स्मल एम, क्यापिटल एम, स्मल एम, क्यापिटल के, स्मल के, क्यापिटल के, स्मल के, क्यापिटल के, स्मल के। बुझ्नुभयो नि? यसरी नै तपाईँहरूले घरमा बसेर प्र्याक्टिस गर्नु होला। ओके, धेरैभन्दा धेरै एन लेख्ने प्र्याक्टिस गर्नु होला आजको भिडियो हेर्दै हुनुहुन्छ भनेदेखि चाहिँ। ओके, थ्याङ्क यू सो मच भाइ बहिनीहरू। नेपाल अनलाइन स्कुललाई हेर्दै गर्नुहोला, सुन्दै गर्नुहोला है त।